मित्रहरू नमस्कार। न्यूज नलेजमा स्वागत छ। म करुण ढकाल। मानिस को कति धनी छ भन्ने कसरी थाहा लाग्छ? उसँग भएको रुपैयाँ पैसा हेरेर अथवा घर जग्गा सुन चाँदी हिरामोती हेरेर? उहिले हाम्रो पहाडतिर परालको टौवा र मकैको सुली हेरेर छोरी दिने कि नदिने निर्णय गर्थे रे। अहिले सुन्दा रमाइलो लाग्छ। विश्वमा बहुमूल्य धातुमध्ये सबैभन्दा बढी चर्चामा रहने सुन हो। अरू धातु हीरा जवाहरातको खासै चर्चा सुनिन्न। तर सुनको भने दिनदिनै मूल्य यति घट्यो अनि यति बढ्यो भनेर समाचार आइरहन्छ। अनि अर्को कुरा पनि भनिहालौँ, जुन देशसँग जति धेरै सुन छ उसले त्यति नै धेरै मुद्रा अर्थात् पैसा छाप्न पाउँछ। विश्वमा जब जब आर्थिक सङ्कटको सङ्केत देखा पर्छ मानिसले पैसामा विश्वास गर्न छाड्छन् र सुन किन्न लगानी बढाउँछन्। यस्तो महत्त्वको धातु विश्वमा सबैभन्दा बढी थुपारेर राख्ने देश कुन कुन होलान्? नेपालसँग कति होला थाहा पाउने हो कि? नम्बर 10 भारत। विश्वमा सबैभन्दा बढी सुन थुपारेर राख्ने देशको सूची बनाउँदा 10औं स्थानमा पर्छ भारत। दक्षिण एसियाको यो देशसँग 633.1 टन अर्थात् 6,33,100 किलो सुन छ। विश्व बैंकका अनुसार भारत विश्वको 5औं ठुलो अर्थतन्त्र भएको देश हो। क्षेत्रफलका हिसाबले विश्वमा 7औं नम्बरमा पर्ने भारत जनसङ्ख्याका हिसाबले भने दोस्रो ठुलो देश हो। नम्बर 9 जापान। विश्वका धनी देशहरूको सूचीमा निकै अगाडि आउने जापानसँग पनि टन्नै सुन छ। सबैभन्दा बढी सुन थुपारेर राख्ने देशको सूचीमा जापान 9औं स्थानमा पर्छ। एसियाको पूर्वी भेगमा पर्ने जापानसँग 765.2 टन अर्थात् 7,65,200 किलो सुन छ। विश्व बैंकका अनुसार जापान विश्वमा तेस्रो ठुलो अर्थतन्त्र भएको देश हो। नम्बर 8 स्विजरल्यान्ड। सबैभन्दा बढी सुन हुने देशमध्ये स्विजरल्यान्ड 8औं स्थानमा आउँछ। युरोप महादेशमा पर्ने अत्यन्त सुन्दर यो देशसँग 1040 टन अर्थात् 10,40,000 किलो सुन छ। विश्व बैंकका अनुसार स्विजरल्यान्ड विश्वको 20औं ठुलो अर्थतन्त्र भएको देश हो। नम्बर 7 चीन। सुन थुपारेर राख्ने मामिलामा चीन पनि कम छैन। क्षेत्रफलका हिसाबले विश्वमा तेस्रो र जनसङ्ख्याका हिसाबले पहिलो नम्बरमा पर्ने चीन सुन थुपार्ने देशको सूची बनाउँदा 7औं स्थानमा आइपुग्छ। आर्थिक विकासमा अमेरिकालाई टक्कर दिँदै अघि बढेको चीनसँग 1948.3 टन अर्थात् 19,48,300 किलो सुन छ। विश्व बैंकका अनुसार चीन संसारमा दोस्रो ठुलो अर्थतन्त्र भएको देश हो। नम्बर 6 रुस। एकताका अमेरिकालाई आछु पारेको रुस पनि सुन थुपार्ने मामिलामा निकै अघि छ। अधिकांश भाग एसिया महादेशमा र केही भाग युरोप महादेशमा पर्ने रुस क्षेत्रफलका हिसाबले विश्वकै सबैभन्दा ठुलो देश हो। सबैभन्दा बढी सुन हुने देशको सूचीमा रुस 6औं स्थानमा पर्छ। यस देशसँग 2,271.2 टन अर्थात् 22,71,200 किलो सुन छ। विश्व बैंकका अनुसार रुस संसारको 11औं ठुलो अर्थतन्त्र भएको देश हो। नम्बर 5 फ्रान्स। सुन थुपारेर राख्नमा युरोपेली देश फ्रान्स पनि अगाडि देखिन्छ। सबैभन्दा बढी सुन हुने देशको सूचीमा 5औं स्थानमा पर्ने फ्रान्ससँग 2,436 टन अर्थात् 24,36,000 किलो सुन छ। विश्व बैंकका अनुसार फ्रान्स संसारको 7औं ठुलो अर्थतन्त्र भएको देश हो। नम्बर 4 इटाली। अर्को युरोपेली देश इटालीले पनि टन्नै सुन थुपारेर राखेको छ। सबैभन्दा बढी सुन हुने देशको सूचीमा 4औं स्थानमा आउने यस देशसँग 2,451.8 टन अर्थात् 24,51,800 किलो सुन छ। विश्व बैंकका अनुसार इटाली संसारमा 8औं ठुलो अर्थतन्त्र भएको देश हो। नम्बर 3 इन्टरनेसनल मोनिटरी फन्ड अर्थात् अन्तर्राष्ट्रिय मुद्राकोष। सुन थुपारेर राख्न देश मात्रै नभएर अन्तर्राष्ट्रिय मुद्राकोष पनि अघि देखिएको छ। यो कुनै देश त होइन, तर पनि यो संस्था सुन थुपार्नमा भने अघि छ। सबैभन्दा बढी सुन थुपार्नेको सूचीमा तेस्रो स्थानमा आइपुग्ने यो संस्थासँग 2,814 टन अर्थात्
28,14,000 किलो सुन छ। अमेरिकाको वाशिङटन डीसीमा कार्यालय रहेको अन्तर्राष्ट्रिय मुद्रा कोषले आफ्ना सदस्य राष्ट्रहरूको आर्थिक विकासमा सहयोग पुर्याउँदै आएको छ। यो संस्थाको स्थापना सन् 1947 डिसेम्बर 27 मा भएको हो। नम्बर 2, जर्मनी। युरोपेली देश जर्मनी सबैभन्दा बढी सुन हुने देशको सूचीमा दोस्रो स्थानमा पर्छ। यस देशसँग 3,366.5 टन अर्थात् 33,66,500 किलो सुन छ। विश्व बैंकका अनुसार जर्मनी संसारमा चौथो ठूलो अर्थतन्त्र भएको देश हो। नम्बर 1, अमेरिका। उत्तर अमेरिका महादेशमा पर्ने अमेरिका सुन थुपारेर राख्ने देशको सूचीमा पहिलो स्थानमा छ। क्षेत्रफलका हिसाबले विश्वको चौथो ठूलो देश अमेरिकासँग 8,133.5 टन अर्थात् 81,33,500 किलो सुन छ। अमेरिका संसारकै सबैभन्दा ठूलो अर्थतन्त्र भएको देश पनि हो। वर्तमान समयमा संसारको सबैभन्दा शक्तिशाली राष्ट्र पनि अमेरिकालाई नै मानिन्छ। मित्रहरू, क्षेत्रफलको कुरो गर्दा अमेरिका र चीन मध्ये कुन ठूलो भन्नेमा अलमल देखिन्छ। कतिपय ठाउँमा चीनलाई तेस्रो ठूलो देश र अमेरिकालाई चौथो ठूलो देश भनिएको पाइन्छ भने कतै कतै अमेरिकालाई तेस्रो ठूलो र चीनलाई चौथो ठूलो देश भनिएको भेटिन्छ। सामान्यतया क्षेत्रफलका हिसाबले रुस पहिलो ठूलो देश, क्यानाडा दोस्रो ठूलो देश र चीन तेस्रो ठूलो देश भनेर मानिन्छ। अब नेपालको कुरा गरौँ। मित्रहरू, नेपाल सरकारसँग 6.4 टन अर्थात् 6,400 किलो सुन छ। यो सुन सरकारको हिसाब किताब राख्ने केन्द्रीय बैंक नेपाल राष्ट्र बैंकले सुरक्षित राखेको छ। सुन थुपार्ने देशको सूची बनाउँदा नेपाल तथ्याङ्क उपलब्ध भएका विश्वका 118 देशहरूमध्ये 80औं स्थानमा आउँछ। नेपालका छिमेकी देश सार्कका सदस्यहरूमध्ये भुटान र मालदिप्ससँग कति सुन छ तथ्याङ्क उपलब्ध छैन। बाँकी 4 देश भारत, श्रीलङ्का, पाकिस्तान र बङ्गलादेशसँग नेपालको भन्दा बढी सुन छ। अर्थतन्त्रको कुरा गर्नुपर्दा नेपालको स्थान विश्वमा 102 नम्बरमा पर्छ। मित्रहरू, यो सूची सम्बन्धित देशका सरकारले मौजदात राखेको सुनको आधारमा तयार भएको हो। यसमा देशका नागरिकसँग भएको सुन र खानीमा भएको सुन समावेश भएको छैन। मित्रहरू, एउटा कुरा थपिहालौँ, 1 टनमा 1000 किलोग्राम हुन्छ। त्यस्तै 1 किलोग्राममा 85.74 तोला हुन्छ। सामान्यतया नेपालमा सुनको मापन तोलाका हिसाबले गरिएको हुन्छ।